नमस्कार दर्शकबेन्द सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु रिमाल उहाँ प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य त्यस्तै सचिवालय सदस्य पनि उहाँसँग आज म नेपालको विकास भएको राजनीतिक घटनाक्रम एज उहाँ प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार पनि भएको हुनाले जनताको अपेक्षालाई किन सम्बोधन हुन सकेन यसरी चल्छ त भन्ने यही पेरिफेरीमा म केन्द्रित रहेर कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ धन्यवाद नमस्कार मानिसको अपेक्षा नि बडा धेरै थियो के okay? तर यो डे टु डे मैले यहीँबाट प्रारम्भ गर्न चाहेँ यो कन्तवियोग यो हविगतमा मुलुक चलिरहेछ तपाईँ प्रधानमन्त्रीको प्रमुख राजनीति सल्लाहकार डे टु डे झन् गाह्रो गाह्रो हुँदै छ कि यो यथास्थितिमा कहिलेसम्म चल्ला अथवा यसको निकास केही तत्काल सम्भावना छ कि छैन त्यसपछि म थप काउन्टर रेज गर्छु कृपया ठिक छ अहिले यहाँले भन्नुभयो जस्तै यो कन्तविजोगमा मुलुक चल्दैन र मैले चाहिँ विनोद्रतापूर्वक के आग्रह गर्नुपर्छ भने यो कन्तविजोक आज एकाएक भएको पनि होइन र प्रधानमन्त्री माननीय सम्माननीय केपी शर्मा ओली बनेको कारणले भने भएको होइन मैले सबै ठाउँ एउटै शब्द भन्दै आएको छु कि हामी समस्याको चाङमाथि घोडा चढ्न आइपुगेका हौँ र त्यसलाई पर्गेल्ने काम हामीले गरिरहेका छौँ त्यो हिसाबले हेर्दाखेरि त्यो समस्या समस्या क कसले सिर्जना गरेर कहिलेदेखि थियो भन्ने तपाईँको समस्या पूर्ववर्ती सरकारकै पालादेखि थियो संविधान जारी हुनुभन्दा अगाडिदेखि नै थियो त्यसको दुईवटा पाटा रहे मैले अब तिनवटा पाटो भन्दा पनि हुन्छ पहिलो पाटो भनेको प्राकृतिक कुरा थियो जुन भुइँचालोको कारणले भएको थियो जनतामा भएको कन्तविजुक एउटा पार्टमा खास गरी उन्चालिसवटा जिल्लामा चाहिँ भुइँचालोको कारणले गरेको क्षतिको कारणले कन्तविजुक छँदै थियो त्यसलाई हामीले पर्गेल्नु पर्थ्यो र बर्खाको समयमा काम गर्न सक्दैन थियो त्यसको तयारीमा हामी थियौँ त्यो पूर्ववर्ती सरकारकै पालादेखि थियो त्यो हामी हामी त्यसको सहयात्री पनि थियौँ एउटा पाटो त्यो थियो दोस्रो भनेको चाहिँ संविधान जारी गर्ने क्रमसँगै नयाँ चाहिँ समस्या सुरु भयो त्यसका दुईवटा पाटा रहेँ एकैठाउँ मिसाएर भन्न चाहन्न एउटा पाटो भनेको हाम्रो आन्तरिक आम पाटो हो मधेस केन्द्रीय दलहरूले उठाउनु भएको असहमति र चाहिँ विरोधको कुरा दोस्रो आप, पाटो त्यही छ अडेस लागेर आएको हाम्रो कुटनीतिक समस्या थियो जसमा चाहिँ मित्र राष्ट्र भारत जोडेर आयो यो तिनवटा कुरा आफै आपसमा जेलिएको र तिनवटा कुरा एकाअर्कासित सम्बन्धित पनि भएको कारणले गर्दाखेरि हामीले जनतामा रहेको यहाँले प्रयोग गर्नुभएको शब्द म पनि प्रयोग गर्न चाहन्छु जुन कन्तविजोग छ कन्तविविलाई चाहिँ हामीले सम्बोधन गर्न ढिलाइ भइरहेकोमा किन सम्बोधन किन ढिलाइ भयो यसका तिनवटा चारवटा कारण रहे जस्तो प्राकृतिक स्रोतको प्राकृतिक विपत्तिको कुरा गर्ने भने हामीसित नियम कानुन र केही केही विषयहरू थिए खास गरी पुनर्निर्माण प्राधिकरण निर्माण गर्ने सन्दर्भमा चाहिँ दलहरू बिचमा रहेको असहमतिको विषय थियो र हामीले अध्या अध्यादेश मार्फत एउटा काम गरेका थियौँ एकजना सिईओ नियुक्त गरेका थियौँ अध्यादेश खारिज भयो त्यो गयो त्यसपछि नयाँ कानुन बनाउने मामिलमा पार्लियामेन्ट मा चल्दै चलेन मधेस केन्द्रित दलहरूको विरोधको कारणले गर्दा पार्लियामेन्ट चलेन र झन्डै झन्डै डेढ महिना दुई महिनापछि मात्र बल्ल हामीले चाहिँ त्यो कानुन बनाउन सक्यौँ र नयाँ सिइ प्राप्त गर्न सक्यौँ अर्थात् जुन सइ थियो त्यो चाहिँ तपाईँहरूको अनुकूल थिएन आफ्नो अनुकूल बनाउन खोज्या तपाईँहरूले मलाई यस्तो भन्दा अलि दुःख लाग्छ कि हाम्रो देशमा थोरै मात्र मान्छे विज्ञ छन् र कुनै पनि विज्ञलाई राजनीतिक दलसँग जोडेर यो अनुकूल यो प्रतिकूल भन्न थाल्यो भने विज्ञहरूमाथि अन्याय हुन्छ जस्तो लाग्छ म पनि टेक्निकल ब्याकग्राउन्डको मान्छे हुँ र त्यस गर्दा मैले के भन्नुपर्छ भने कुनै पनि विज्ञलाई चाहिँ हामी दलीय आँखाको हातमा चिरफार नगरौँ भन्ने लाग्छ तर मुलुक त भागभन्डामा चलाउने भागभन्डा चलिरहेको छ कि चाहे डिप्लोमेटिक डिफ्लोमेटिक हरेक क्षेत्रमा त्यस्तो छ कि यो एउटा पार्टलाई कसरी नजर आउँदा ठिकै छ ठिकै छ यहाँले भन्नुभएको कुरा सही हो भागभन्डा पनि छ कुरा पनि मिलिरहेका छैनन् दलहरूले यसमा आफ्ना मान्छे भन्ने गर्छन् त्यो विडम्बना हो भन्छु म मेरै दलबाट मैले पनि गरिरहेको भए पनि त्यो नगर्नु पर्थ्यो नि भनेर भन्छु हामीले विज्ञहरू थोरै छन् म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु हामी नेपालमा चा। साह्रै थोरै विज्ञहरू हुनुहुन्छ थोरै कतिज्ञहरूलाई पनि हामीले दलीय चस्माको आधारमा यो र त्यो भन्न थाल्यौँ भने राष्ट्रिय एकता कायम हुँदैन यसमा हाम्रो सहमति भएनन् कुरा मिलेनन् त्यसमा मेरो दलको कति समस्या रह्यो होला कति अप्ठ्यारो रह्यो होला रह रह रह। कति भाग हाम्रो भागमा पर्ने हो कति अरू दलको भागमा पर्ने हो यो चाहिँ हामी मूल्याङ्कन गर्दै जाउँ हाम्रो भागमा परेको अब जस्तो हामी लिन तयारै छौँ नि तर अब यो यो जुन अवस्था छ नि मैले एज अ होल मुलुककै कुरा गरिरहेको छु त्यसपछि म अरू विषयमा तपाईँसँग आइहाल्छु करेन्ट इभेन्टमा यो अवस्था रहन्छ चाहिँ कहिलेसम्म भन्नुहोस् त किनभने जनताको मैले अघिदेखि बारम्बार जोड दिइरहेको छु बडा हाविगतमा मुलुक चलिरहेको म यसले यसरी सम्बोधन गर्न चाहँ होला जस्तो कि अब निर्माणको कुरा त रात रात हुँदैन यदि अहिले हामीले असारको एक गते नै सिइओ निर्माण गरेर पुनर्निर्माण प्राधिकरण बनाएको भए र यदि हाम्रो चाहिँ सीमामा नाकाबन्दी नभएको भए तापनि भर्खरै हामीले चाहिँ निर्माणको प्रक्रिया सुरु गर्थ्यौँ होला नक्सा पासका कुरा हुन्थ्यो होला जनताको घरहरूमा घर बनाउनलाई समय त लाग्थ्यो नै यो चिजसो त हामीले भोग्नै पर्थ्यो त्यो प्रकृतिले दिएको श्राप नै थियो हामीहरूलाई अब अहिले चाहिँ ढिलो भएको के हो भन्दाखेरि दुई तिन महिना यतादेखि हामीले काम गर्नु सकेन एउटा चाहिँ म यहाँलाई विम्रतापूर्वक अनुरोध गर्न चाहन्छु मिडिया पनि आएको छैन यो नआओस् ठिकै छ जस्तो लाग्छ मलाई हाम्रो हामी सुरुदेखि नै भैँचालो गएपछि के भन्दै आयौँ भने आइटी मोडेलमा चाहिँ नजाओस् है हाम्रो नजाओ मुलुक भन्दै आयौँ मैले अहिले योजना आयोगमा रहेका साथीहरूसँग सल्लाह गर्दा अर्थ मन्त्रालयसँग सल्लाह गर्दा हामीले केही केही मिस्टेक गरिसकेका रहेछौँ पूर्ववर्ती सरकारकै पालामा म त्यसको जान कि अन्जानमा गरे के जस्तै के मिस्टेक मेरो विचारमा यो जानजानमा भएको अन्जान हो भने जानजानमा भएको गल्ती हो जस्तो मलाई लाग्छ हामीले वर्ल्ड ब्याङ्क लगायतका केही संस्थाहरूलाई डोनर बास्केट फन्ड बनाउनु दिएका रहेछौँ त्यसमा हामीले गरेको सम्झौता के रहेछ भने एउटा लामो एउटा किताब जस्तो मोटो किताब जत्रै छ चेकलिस्ट बनाइएको रहेछ र इन्जिनियरहरूले गएर जनताको घर निर्माण गर्ने सन्दर्भमा क्षति कति भएको पूर्ण क्षति आंशिक क्षति भएको बारेमा विवरण उतार्नु उतार्नुपर्ने रहेछ म टेक्निकल ब्याकग्राउन्ड भन्ने सक्दो इन्जिनियर ठिक त्यो ब्याकग्राउन्ड मैले जोड्नु खोजेँ किन हो भने यदि त्यो चेकलिस्ट जस्ताको तस्तै भर्ने हो भने एउटा इन्जिनियरले डेढ घन्टादेखि दुई घन्टासम्म एउटा घरको त्यो फारम भर्न लाग्छ त्यो जम्मै सर्वे गरेर आएको रिपोर्टपछि मात्रै भवन निर्माण गर्न जान सकिन्छ त्यसको लागि पनि पहिलो पैसा भनेको ब्याङ्क एकाउन्ट मार्फत पठाउनु पर्छ भन्ने हिसाबले गरिएको रहेछ चार किस्तामा पठाउने निर्णय गरिएको रहेछ यदि ठुला परियोजनाहरू संरचना बनाउने परियोजनाको सन्दर्भको कुरा हो भने चाहिँ केही पनि गर्न नपर्ने सिधै डिल गर्न सकिने गरिब जनताको घर बनाउनलाई दुई लाख रुपियाँ दिनको लागि चाहिँ यो नाना भाते झमेला सृजना गर्ने गरी हामीले सम्झौता गरेका रहेछौँ त्यो ल ठिकै छ यो सम्झौतालाई नि तपाईँले गर्न सकिन्छ मानियो भने वर्ल्ड ब्याङ्कले युएन भन्ने संस्थालाई यो काम गर्ने ठेका दिएको रहेछ युएन भन्ने संस्थाले अर्को एउटा चाहिँ कन्सल्टेन्ट एजेन्सीलाई ठेक्कामा दिएको रहेछ त्यसले अहिलेसम्म काम गरेको रहेनछ हामी सरकारमा आइसकेपछि हामीले के गर्यौँ भने ए मुलुकलाई त त्यहाँ पनि ठेक्कामा चलाउने प्रयत्न भएको रहेछ हामी हामी सरकारमा आएपछि हामीले के गर्यौँ भने चाँडोभन्दा चाँडो प्राधिकरण विधेयक ल्याउने प्रयत्न गऱ्यौँ विधेयकमै हामी केन्द्रित भयौँ त्यो त्यसलाई पास गराउने सिइओ नियुक्तिमा गयौँ जे जे टिप्पणी आयो भने जे जे आलोचना भयो पनि यो काम पर्छ भने हामी लागिरह्यौँ त्यो गरिसके जब हाम्रो सिइओ आउनुभयो नयाँ आएपछि काम थाल्ने क्रममा र त्योभन्दा अगाडि सहजीकरणको लागि हामीले चाहिँ योजना आएको उपाध्यक्षलाई पनि जिम्मा दिएका थियौँ त्यो क्रममा हामीले कुराहरू पायौँ र यो एग्रिमेन्ट त वास्तवमा तिन हजार इन्जिनियरहरूलाई हामीले परिचालित गर्दाखेरि महिना लाग्ने तरिकाले चाहिँ हामीले एग्रिमेन्ट गरिरहेको थियौँ यो एग्रिमेन्ट लिगल डकुमेन्टलाई नसच्चाइ उपाय नै छैन कि हाम्रो सरकारले के गर्नुपर्छ भने यो मल्टिनो डोनर आ, बास्केट फन्डमा आएको पैसालाई म प्रयोग गरिदिनँ भन्नुपर्छ आफ्नै कोस कोरबाट चाहिँ जनतालाई पैसा दिन थाल्नुपर्छ कि चाहिँ यो एग्रिमेन्टमा चाहिँ सुधार गर्न पनि जरुरी छ विगतमा त हामीले हाम्रो अर्थ मन्त्रालय मार्फत हाम्रो चाहिँ पूर्व सिइओ मार्फत केही -के मा केही कमी त गरि नै सकेका रहेछौँ म दोष दिन चाहन्न साथीहरूले किन चुक गर्नुभयो भने मात्र लाग्छ मेरो जिज्ञासा मात्रै हो सच्याला भन्ने आशा मलाई अब मानिसहरू धमाधम मरिसके है यस्तो चिसोमा यो हालतमा बसिरहेछन् अब तपाईँ अहिले आएर हिजोको कुरा भन्नुभयो अब यो त ढिलो भयो नि त अब यो यो जाडोले त त्यो बाँच्न गाह्रो अवस्थामा मानिस पुगे म यहाँले उठाउनु भएको चासोमा पुरा सहमत छु जनतालाई यसको के मतलब छ सरकार चलाउने चलाउनु पर्यो हामीलाई चाहिँ तातो दियो भन्ने जनताको आग्रह हो त्यही कारणले गर्दा कष्ट पीडा पीडा सहेर पनि यो सरकारलाई जनताले समर्थन गरिरहेका छन् विद्रोह गरिरहेका छन् म उहाँहरूप्रति आभार नै व्यक्त गर्न चाहन्छु तर यो सत्य कुरा पनि मैले मिडियामा भनिनँ भने तपाईँसित कुरा गरिनँ भने अनावश्यक ढङ्गको आरोप मात्रै झेले झेलेर बस्नुपर्ने परिस्थिति आउँछ होला मैले यिनै कुरा है सुरुमा यहाँले प्रयोग गर्नुभएको शब्दसँग जोड भन्न चाहन्छु यो कन्तविजोग कहिले हल हुन्छ भन्दाखेरि हामी त यो कन्तविजोगै गर्ने बाटोबाट हिँडाइरहेछौँ र अप्ठ्यारो भइरहेछ भइरहेको रहेछ भनेर बताउनु खोजेको हु। के था था। के हुन्छ भन्ने आधारमा मानिसले भन्ने त अब यो सरकार आयो जस्तो सुशील कोइरालाजीको सरकार गयो को। त्यो पनि चार महिना नागियो तिन चार महिना नागिसक्यो अब उसलाई दोष दिएर अब हिजोको दिनमा चाहिँ दरबारलाई दोष दिने फेरि भारतलाई दोष दिने सुशीललाई दोष दिएर त भएन अब अब सुधार चाहिँ कहिलेदेखि हुन्छ मान्छेले आश गर्ने चाहिँ त्यो विषयमा ठिकै छु म यसमै प्रवेश गर्छु म दोष दिन चाहिँ चाहेको होइन फेरि म करेक्सन गर्न चाहन्छु मिस्टेक भएका छन् मात्रै भन्न चाहन्छु सुरुमै पनि भने किनभने पूर्ववर्ती सरकारको हामी पनि अङ्ग थियौँ म सुशीलजीलाई मात्र गाली गरेर उम्किन चाहन्न हामीले पनि गल्ती गल्ती गरेको मानिन्छ त्यसमा हाम्रो ध्यान नपुग्नु त हाम्रो पनि कमी हो अब चाहिँ भनेको सिइओ बनिसक्नु भएको छ सिइओ बनिसकेको कारणले गर्दाखेरि अब हप्ता दस दिनभित्रमा प्राधिकरणले पूर्णता पाउँछ अहिले नै पनि के भइरहेछ भने हाम्रो प्रधानमन्त्री कार्यालय मार्फत हामीले यो पुनर्निर्माण प्राधिकरणमा चाहिँ सरकारले दिनुपर्ने कर्मचारीहरूलाई व्यवस्थापन गर्ने काम थालिसकेका छौँ यहाँलाई थाहा छ सिंहदरबारभित्र भवनै छैन प्रिफ्याब भवनमा अहिले हामीले पुनर्निर्माण प्राधिकरणको कार्यालय राख्न लगाएका छौँ तीव्र गतिमा हामीले निर्देशका बनवणे कुकरा त्यसमा चाहिँ गएपछि अब कर्मचारीहरू भर्ती गर्ने कुरा र सँगसँगै किन सरकारी कर्मचारी ट्रान्सफर गर्ने हो त्यसमा कुनै धेरै जटिलता छैन त्यो राख्ने कुरा र सँगसँगै केही विज्ञानहरूलाई नियुक्त गर्ने कुरा हामी हप हप्ता दस दिनभित्र टुङ्ग्याउँछौँ यसको सँगसँगै हामी अब जस्तो यहाँलाई थाहा पनि छ हामीले दुई लाख रुपियाँ निकासा गर्ने काम त गरि नै सक्यौँ नि यो चाहिँ पुन पुनरिमाण प्राधिकरण बन्द अगाडि नै हामीले निकासा गरिसक्यौँ र हामीले चार किस्तामा दिने पैसालाई तिन किस्तामा झारी पनि सक्यौँ यसमा पनि केही केही जिज्ञासाहरू छन् यहाँले पछि प्रश्न गर्न नि सक्नुहुन्छ कि अहिले जसको घर छैन एउटा राख्ने त्यहाँका छैन सञ्चय गर्ने ठाउँ छैन पैसै हातमा दिए पनि जनताले पैसा कहाँ राख्छन् चोरी होला कि नहोला पनि चिन्ता छ दुई लाखको पच्चिस वर्ष दिने भनेको पचास हजार रुपियाँ दिने हो पचास हजार रुपियाँ चाहिँ भातिकैको छाप्रामा राखेर के होला भन्ने समस्या पनि छ यो जम्मैले मोरालिटी के त डोनरहरूले भन्दाखेरि पनि पारदर्शिता भयो यसमा चाहिँ जवाबदारीता छ भने देखिन पनि पऱ्यो व्यवहारमा नि त्यही हुनु पऱ्यो एकातिर त्यो हुनु जरुरी छ भने अर्कोतिर जनताले के अनुभूत गर्न पाउनु पऱ्यो भने नोट पनि आयो अब मेरो छाप्रो बन्छ मेरो घर बन्छ म चाहिँ सुरक्षामा बस्न पाउँछु पाउनु पाउँछु भन्ने कुरा उहाँहरूलाई महसुस पनि हुनु पऱ्यो यो जम्मै कुरालाई जोड्ने गरी हामीले चाहिँ यो पुनर्निर्माण प्राधिकरणका साथीहरूलाई ल काम थाल्नुहोस् भनेका छौँ यो अगाडि जान्छ तर त्यो दात्री निकायका जो दाताहरू छन् नि उनीहरूले जो कमिटमेन्ट गरेका थिए त्यो पैसा आउन नसक्ने सम्भावना छ भन्छ त्यो खतरा छ भनेर भन्छ त्यो सम्भावना यस्तो किन लाग्दैन भने जापानले त जति कमिटमेन्ट गरेको थियो पैसै दिइसक्यो सम्झौतै भइसक्यो जापानसित मित्र राष्ट्र जापानले गरि नै सक्यो वर्ल्ड uh, ब्याङ्कले दुई लाख uh, टु हन्ड्रेड मिलियन डलर जस्तो लाग्छ मलाई त्यति चाहिँ मल्टी डोनर uh, बास्केट फन्डमा लोन राखिसकेको छ त्यसमा पनि उनीहरूले दिनुपर्ने ग्रान्ट चाहिँ उल्लेख गरा गरेको रहनेछ सामान्यतया वर्ल्ड ब्याङ्कले पैसा दिँदाखेरि अनुदान पन्ध्र पर्सेन्ट जति दिएर त्यसपछि उनीहरूले चाहिँ ऋण दिने चलन हुँदो रहेछ त्यो अहिले यसमा चाहिँ मैले त्यो अनुदान चाहिँ छ जस्तो लागिरहेको छैन जब मैले ऋण मात्र देखिरहेको छु चिनले कमिटमेन्ट गरेको पच्चिसवटा प्रोजेक्टै बनाउने भएर अहिले कमल थापाजी हाम्रो उप जानु जनाउँदाखेरि त्यो टोलीसित उसले आफ्नो घोषणा नै गरिसकेको छ युरोपियन युनियन लगायत युरोपका देशहरूले पुनर्निर्माण प्राधिकरण नबनियो भने पैसा दिन गाह्रो हुन्छ भनेर भन्नुभएको थियो पुनर्निर्माण प्राधिकरण बनेको त्यो बाटो क्लियर भइसकेको छ त्यही हिसाबले गर्दाखेरि मेरो विचारमा डोनरहरूले दिने पैसा रोकिनुपर्ने कारण देख्दिनँ आउँछ जस्तो मलाई लाग्छ अब म तपाईँलाई यो पब्लिक डेलिभरीको कुरातर्फ केन्द्रित आएँ है त आफ्नो तपाईँ प्रधानमन्त्रीको राजनीति सल्लाहकार यो देशको एउटा पार्टीको पोलिट ब्युरो सदस्य पनि भएको हुनाले म यो डेलिभरीमा केन्द्रित आएँ भारतको नाकाबन्दी पश्चात यो सिर्जना भएको मानिसको यो हालत छ नि यसमा सुधार कहिले आउँछ हिजो मात्रै प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बिस मिनट कुरा गर्नुभयो रे तपाईँ प्रधानमन्त्रीको राजनीति सल्लाहकार के छ यो यो चाहिँ बताउनु छ त्यसपछि म काउन्टर रेज गर्दै जान्छु एकदम जिज्ञासा भएको ठिक छ यो विषय पनि राजनीतिक सल्लाह र सहमतिलाई टुङ्गि उहाँले गरिएको म पृष्ठभूमि अलिकति बताउने अनुमति चाहन्छु यहाँ सिर्पाईँ तिनवटा दलको शीर्ष नेताहरूसहित टोलीसित छलफल हुँदाखेरि माननीय सुशील कोइराला माननीय पुष्पकमल दाल प्रचण्ड लगायतका नेताहरूले हाम्रो प्रधानमन्त्रीलाई गर्नुभएको आग्रह के हो भने हाम्रो प्रधानमन्त्रीले विदेश मन्त्री अथवा चाहिँ एजेन्सीका मान्छे अथवा डिप्लोमेटिक मिसनका सामान्य अ अगुवाहरूसित जिम्मेवारीसित मात्र कुरा गरेर समस्या हल हुँदैन आफ्नो काउन्टर पार्टीसित नै कुरा गरेर स्थितिले मिलाउने काम गर्नु पऱ्यो चाँडोभन्दा चाँडो गर्नु पऱ्यो भन्ने आग्रह गर्नुभएको थियो उहाँहरूको आग्रहको पछाडि दुई तिनवटा कुरा थियो एउटा कुरा के थियो भने हामीले आफ्नो पोजिसन क्लियर गऱ्यौँ कि गरेनौँ भन्ने सन्दर्भमा हामीले स्थान आफ्नो चाहिँ अडान चाहिँ स्पष्ट पार्यो भन्ने कुरा तिनटै दलका नेताहरूको चाहिँ एकै मत रहेको थियो त्यो भनेको के हो भने सरकार को मन्त्री परिषदको बैठकबाट संशोधन जारी रहेको अहिले विधेयक संशोधन विधेयकमा तिनवटै दलको सहमति रहेको कुरो त्यसमा मधेस केन्द्रीय दलहरूलाई सहमतिमा आउनु भन्ने कुरा रहेको र सीमा सम्बन्धी विवादको लागि पनि यसरी जान्छौँ तिन महिनाभित्र यसरी हल गर्छौँ भनेर चाहिँ मन्त्री परिषदकै बैठकबाट चाहिँ निर्णय गरिसकेको कारणले गर्दा यो कुराहरू यदि यसमा दायाँमायाँ कसैको जिज्ञासा छ भने त्यो पनि स्पष्ट पार्नुपर्ने हाम्रो दायित्व भएको कारणले गर्दा भारतमा रहनुभएका प्रधानमन्त्रीका काउन्टर पार्ट उताका माननीय सम्माननीय प्रधानमन्त्रीज्यूसित हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले कुराकानी गर्नुपर्छ भन्ने उहाँहरूको आग्रह थियो हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने यो कुरामाबाट हुन्छ म गर्छु तपाईँहरू मधेस केन्द्रीय दलहरूसित सहित बसेर तिनवटा दल प्लस प्रदेश केन्द्रीय दलहरूको राष्ट्रिय साझा एजेन्डा बनाऊँ हामीहरू किनभने राष्ट्रिय एकता अहिले प्रमुख कुरा हो जसरी संविधान जारी गर्दा मुख्य दलहरू एक ठाउँमा उभियौँ हामीहरू र संविधान जारी सम्भव हो त्यस राष्ट्रिय एकता र यो सङ्कटबाट पार लगाउनुको लागि सबै दलहरूको बिचमा एकता हुनु जरुरी छ आवश्यक पर्ने सबैसित म वार्ता गर्न तयार छु म सिधै पहल गर्छु उहाँले भन्नुभएको गर थियो हाम्रो यो जानकारी हाम्रो यो इच्छा चाहिँ हामीले भारतमा भारतका मा महामहिम प्रधानमन्त्रीज्यू समे पनि पठायौँ हाम्रो त्यहाँको चाहिँ राजदूतावासले प्रयत्न गर्यो र यतातिरको राजदूतावासमा उताको चाहिँ परराष्ट्र मन्त्रालयले पनि सम्भवतः त्यही हिसाबले सूचना जारी गर्यो यही पृष्ठभूमिमा हामीले हिजो बिहान माम प्रधानमन्त्री भारतका प्रधानमन्त्री मोदीज्यूसित हाम्रो प्रधानमन्त्रीज्यूले कुराकानी गर्नुभयो विषयको पृष्ठभूमि यो हो र विषयका एजेन्डाहरू भनेको हाम्रो त सिम्पल एजेन्डा हो हाम्रो घरभित्रका समस्या हामी आफै हल गर्छौँ यहाँहरूले सदा सहायता मात्रै राखे हुन्छ यहाँहरूले के भन्नु परेन त्यो हाम्रो आफ्नो कुरा भयो बाए। घरभन्दा बाहिरको कुरामा सीमाबाट माल आइरहेका छैनन् हाम्रो पार्वन अधिकारले यहाँहरूले चाहिँ सम्मान गरिदिनु पऱ्यो हाम्रो सामान आउनु पऱ्यो हामीले यही नै भन्यो त्यही नै सदा सहायता मात्रै राख्न खोज्या कि मिलाइदिनु पऱ्यो हामीलाई भनेर त्यो पत्र पूर्व पहिले परराष्ट्र मन्त्रीजीले लिएर गएको यसो हेर्दा त त्यो सदासता भन्ने अर्थ लाग्दैन त्यो पत्रको कुरा महन्त ठाकुरजीले भनेको कुरालाई म एउटा कोट गर्छु हामीलाई दिनुपर्ने पत्र परराष्ट्र मन्त्रीजीले दिल्लीमा लगेर दिनुभएछ भनेर उहाँले सार्वजनिक सञ्चार माध्यम अब यो राजनीतिमा चाहिँ यस्तो हुन्छ कि राजनीति अफेन्सिभ कुरा बोल्दाखेरि माल छ अब महन्त ठाकुर जस्तो शालिन व्यक्तित्वले यो शब्दमा प्रयोग गर्नु भए हुन्थ्यो मैले अहिले काउन्टर गर्नै पर्दैन थियो मेरो पोजिसनमा बसेर त्यति ठुला नेताहरूलाई कमेन्ट गर्नु सहाउँदैन जस्तो लाग्छ मलाई तर मैले यहाँले कुरा उठाइसक्नु भएपछि केही केही कुरा त स्पष्ट पार्नु जरुरी छ होइन जस्तो माननीय कमल थापा हाम्रो उप प्रधानमन्त्रीज्यू भारत जानुहुँदा बेङ्गलोर जाँदा उहाँ निजी भ्रमणमा जानुभएको त्यो औपचारिक भ्रमण होइन तर सरकारका मन्त्रीहरू निजी भ्रमण गएर पनि कुनै राजनीतिक व्यक्तिसित भेट्नुहुन्छ भने उहाँहरूले सरकारको पोजिसन नै बोल्नुपर्छ आफ्नो निजी पोजिसन बोल्न पाइँदैन उहाँले हाम्रो प्रधानमन्त्रीज्यूलाई भेट्नुभएको थियो प्रधानमन्त्री ज्यूले तिनवटा दलसँग बसेर गरेको सहमतिको कुरा नै उहाँले भन्नुभएको थियो जुन कुरा अहिले हामी तिन बुधे भनेर भन्छौँ नि सीमाका कुरा समानु समावेशी समानुपातिक प्रतित्वको कुरा र जनसङ्ख्या र भूगोलको आधारमा प्रतिनिधि सभामा प्रतित्व गर्ने कुरा हाम्रा पोजिसन यी हुन् भन्ने कुरा चाहिँ तपाईँले जोसित भेटेन यही कुरा गर्नुहोला भनेर प्रधानमन्त्रीज्यूले भन्नु नै भएको थियो मेरो विचारमा उप प्रधानमन्त्री माननीय कमल थापाले बोल्नु भएको भन्नुभएको कुरा जम्मा जम्मी त्यही नै हो यहाँहरूको सञ्चार माध्यमले पनि के कुरा बाहिर ल्याइसकेको छ भने जतिखेर हाम्रो उप प्रधानमन्त्रीज्यू भारतको विदेश मन्त्रीसित भेट थ्यो आफ्नो काउन्टर पार्टसित त्यतिखेरै भारतको विदेश मन्त्रीले हाम्रो प्रधानमन्त्रीसित कुराकानी गर्नुभएको कुरा थियो मेरो विचारमा कतिपय साथीहरूले यसमा प्रोटोकलको प्रश्न पनि उठाउनु भएको थियो र यसमा मेरो सिम्पल जवाब के थियो त्यतिखेर पनि भन्दाखेरि त्यहाँ प्रोटोकलको कुरा के रहेन भने भारत सरकारको प्रतिनिधिले हाम्रो सरकारको प्रतिनिधिले निजी तहमा गरेको कुराको कन्फर्मिटीको लागि त्यो सही कति के हो प्रधानमन्त्रीको यसमा सदस्यता के छ भने जान्नको लागि भनिएको कुरामा हाम्रो प्रधानमन्त्रीले हाम्रो उप प्रधानमन्त्री जे भनिरहनु भएको छ व्यक्तिगत तौरमा पनि त्यो सरकारको पोजिसन हो भने स्पष्ट पारिदिनु भएको मात्रै हो यो जम्मै कुरा भनेको त औपचारिक तरिकाले जहाँ जाँदा नै गरिने कुरा हुन् यही नै कुरा हामीले मधेस केन्द्रीय दलहरूलाई नै गर्न चाहेका थियौँ जुन दिन प्रधानमन्त्रीले वार्ताको लागि बालुवाटारमा मधेस केन्द्रीय दलका नेताहरूलाई डाक्नुभयो यही कुरा कुराभन्दा हामीले उहाँहरूलाई डाकेका थियौँ उहाँहरू बाटो भुलेर लैनचोरतिर पुग्नुभयो हामी सबैलाई थाहा छ यो कुरो लुकेको कुरा होइन अझ हामीले भोलिपल्ट वार्तामा ठट्टा पनि गऱ्यौँ बाटो कसरी भुलेको धेरै मधेस आन्दोलन लगाएर यस्तो पो भोग्यो ठट्टा पनि गऱ्यौँ प्रधानमन्त्रीको बानी ठट्टा गर्ने पनि छ उहाँले त्यही पनि भन्नुभयो उपेन्द्रजीले अझ यसमा रमाइलो गर्नुभयो तपाईँले त पाँच बजे बसौँ भन्नुभएको थियो तर वार्ता गरो भन्नुभएको थिएन नि भनेर उहाँले पनि ठट्टा गर्नुभयो रमाइलो हुन्छ यस्तो राजनीतिमा त्यही नै कुरा जे कुरा साइडमा होइन हजुर त्यही कुरा चाहिँ प्रधानमन्त्रीज्यूले कमल थापा उप प्रधानमन्त्रीजीले जे भन्नुभएको थियो जे कुरा चाहिँ तपाईँले व्यक्तिगत तहमा पनि संस्थागत तहमा पनि भन्नुपर्छ भन्नुभएको थियो त्यही नै कुरा हामीले मधेस केन्द्रीय दलका नेताहरू माननीय उपेन्द्र यादवदेखि महन्त ठाकुर जीवसम्म सबैलाई त्यही नै कुरा लिखत कागज नै तिनवटा दलले गरेको तिन बोधे कागज उहाँहरूले हामीले त्यहीँ पनि बाँडेका थियौँ हाम्रो कुरा यो हो भनेपछि अझ मधेस केन्द्रीय ने दलका नेताहरूले त ठट्टा पनि गर्नुभयो हामी मागपत्र राख्न आउनुभएको तपाईँहरूलाई हाम्रो पो उल्टो मागपत्र दिएर यसमा तेरो मत के छ भन्नुभयो ठट्टा पनि गर्नुभयो कुरा त्यही हो त्यही त्यही कागज बोकेर उहाँहरू चाहिँ दिल्ली जानुभयो भोलिपल्ट बिहान उहाँहरू दिल्ली हुनुभयो मैले त भन्दा त के भन्नुपर्छ भने हामीले कागज दिएपछि त्यो कागज बोकेर उहाँहरू दिल्ली चाहिँ किन गएको नि नगा भए हुन्थ्यो नि मैले माफ गर्नु होला म यसरी अहिले वातावरण सग्लिरहेको बेलामा हाम्रो दलका नेताहरूको सदा सहायतामा प्रश्न आउने तरिकाले बोल्नु उचित हुँदैन मलाई त सग्ले मलाई त सग्लेको जस्तो लाग्छ किनभने यहाँले हेर्नुभयो भने पनि के देखिन्छ भने राग आउने हुन्छ नि होइन नेताहरूले बोल्दाखेरि विभिन्न खालको राग आउने गर्छ नि अहिले महन्त ठाकुरजीले बोल्नुभएको कुरा इभन उपेन्द्र यादवजीको नि अहिले मन्द नै बुझ्छु बुझ्छु म कहिलेकाहीँ आक्रोश त आउँछ किनभने आन्दोलन लागिरहनु भएको छ उहाँहरू आन्दोलनकारी हो आन्दोलनकारीले त आक्रोश बोक्नु व्यक्त गर्न पाउनु पाउनुभयो नि त उहाँहरूले उहाँहरूको कुरामा पनि त्यति धेरै तिक्तता भयो जस्तो मलाई लाग्दैन अलिकति सगिँदै गएको जस्तो लाग्छ त्यस कारणले गर्दाखेरि मैले वातावरण बिग्रेको जस्तो त देख्दिनँ वातावरण बनाउनु पर्छ भने हामी प्रधानमन्त्री र मोदीजी बिच चाहिँ के कुरा भयो त अब को भ्रमणको पनि विषय मैले यसैमा जोड्छु छ के गौण गौण आ, गरूं। गरूं। आ, कुरा के भयो अब उहाँ दिल्ली कहिले जानुहुन्छ दिल्ली जानु जानुभयो भने चिन जानुहुन्छ है जानुहुन्न किनभने गयो भने त्यो हिस्ट्रीमा पटक हुनेछ त्यस्तो हाम्रो होइन यसो गरौँला म यसलाई यसरी भन्न चाहन्छु महामयम मोदीज्यूसित हाम्रो सम्मानिय प्रधानमन्त्रीजीको कुराका विषय जम्मा तिनवटा विषय हुन् एउटा हाम्रो बिचमा कुनै असमतदारी छन् भने असमतदारीलाई असमजदारीको रूपमा राख्नु जरुरी छैन नेपाल दुवै छिमेकी मित्र राष्ट्रको असल मित्र हो हाम्रो कोही पनि दुनियाँमा विरोधी छैनन् <Nepal> नेपाल जहिले पनि शान्त मुलुक हो र चाहिँ नेपालले आफ्नो स्वाभिमानको लागि ठुलो आवाजमा बोल्ने गर्छ कसैले हाम्रो स्वाभिमानलाई चुनौती दियो भने सबै नेपाली एक एकभर उफ्रिहाल्छन् दल हेर्दैनन् उनीहरूले ने नेता हेर्दैनन् मनपर्ने मन नपर्ने हेर्दैनन् नेपालीभर उठ्छन् एउटा त्यो हाम्रो स्थिति हो हामीले चाहिँ के स्पष्ट पार्न चाह्यो भने नेपाल कसैको पनि ने विरोधी होइन नेपाल कसैको पनि ने अधि चाहँदैन नेपाल एउटा चाहिँ समुन्नत र शान्त मुलको रूपमा बाँच्न चाहन्छ त्यो हाम्रो प्रधानमन्त्रीज्यूले स्पष्ट पार्न पर प्रयत्न गर्नुभयो दोस्रो कुरा भनेको यदि कुनै असमझदारी छन् भने यसलाई इतिहासको पानाभित्र कैद गरौँ अब हामीहरू र आजका मितिबाट नयाँ अध्याय थालौँ भन्ने हामीले भन्यौँ तेस्रो कुरा भनेको अहिले हामीले भोगिरहेको समस्या के हो भन्दाखेरि आपूर्तिको असहजता हो त्यो पनि भारतसँग रहेका सीमामा सीमा नाकाबन्दीको कारणले भएको असहजता हो त्यस कारणले असहजतालाई चाहिँ सहजतामा लैजानको लागि महामिम प्रधानमन्त्रीज्यूले सहयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह रह्यो त्यसपछि गएपछि हामीले एउटा टेक्नोलोजी चाहिँ के गर्यौँ उहाँको उहाँहरूलाई पनि धन्यवाद के ज्ञापन गऱ्यौँ भने जुन प्रक्रिया हामीले संविधान संशोधनको लागि गऱ्यौँ त्यसमा जुन तदारका साथ भारतको विदेश मन्त्रालय मार्फत भारत सरकारले स्वागत गर्यो यसको लागि हामीले धन्यवाद दिउँ र नेपालको प्रक्रियामा यहाँहरूले सदाता नै राख्नुहोस् त्यहाँभन्दा बढी जरुरी छैन भनेर हामीले आग्रह पनि गऱ्यौँ र हामीले के भन्यौँ भने अब नेपालभित्र कुनै समस्या छन् भने यहाँहरूले चिन्ता गर्नुपर्ने विषय होइन त्यो हाम्रो कुरा हो हामी आफै गर्छौँ यहाँहरूको त्यहाँभन्दा बढी चासो हुन आवश्यक छैन पनि भन्यौँ र आपूर्तिको सन्दर्भमा त्यहाँ आउन सक्ने प्रतिवादलाई भन्नुभयो होला र मान्छे पत्याउँदैन कि अब हुँदा हुँदा जब भने भनेको जुन विषय छ नि राजनीतिमा यस्तो कुरा व्यक्त गर्ने कुरा बाहिर त्यस्तो हुन्छ तर भित्री रूपमा चाहिँ त्यो हिम्मत राख्दैन न हाम्रो नेतृत्वले भन्ने जनमा त्यस्तो पर्या छ कि पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै आम जुसँगै यो ल्याङ्ग्वेज युज गर्दा तर मान्छेमा त्यस्तो परेछ जीवरामजी मैले चाहिँ के चाहिँ भन्नुपर्छ भने हाम्रो प्रधानमन्त्रीलाई त भारतकै मिडियाले नि गाली गऱ्यो नि पहिलो नेपाली प्रधानमन्त्री ठुलो स्वरमा हाम्रो प्रधानमन्त्रीसित बोल्यो भनेर आरोप आयो भने होइन र हिम्मत देखाउनु हो भन्ने त्यो आएको भने त्यो यदि त्यो कुरा सत्य हो भने यो अहिले मैले भनेको जम्मै उहाँले भन्नुभयो त्यो कुरा फेक हो भने मैले अहिले भनेको कुरा पनि फ्याँके त्यसो भए के त कुरा मिल्छ अब भारतसँग जो नाकाबन्दी जो आपूर्तिको असहज अवस्था छ नि तर भारतले बारम्बार के भनिरहेको छ भने हाम्रा कारणले नाकाबन्दी भइरहेको छैन नेपालको आन्तरिक राजनीतिक कारण त्यहाँ असुरक्षा कारण सामान जान सकिरहेको छैन त्यो भन्ने उसलाई आधार किन छ भने अहिले भदेल त्यो जो गाडीहरू चलिरहेछ आयल निगमले भनिरहेछ पन्ध्र बिस पर्सेन्ट चाहिँ हामी आपूर्ति गरिरहेछौँ अर्थात् बिरगन्ज नाका बाहेक अन्यत्रबाट सालाखाला सामानहरू आइरहेको त्यस्तो अवस्था छ कि कहिले काहीँ विरोध हुन्छ कहिले काहीँ के हुन्छ त्यो भारतको त फेस चाहिँ भइरहेछ नि इन्टरनेसनल कम्युनिटीमा त होइन ठिक हो अहिले हाम्रो सत्तरी पैसा जति आपूर्ति साठीदेखि सत्तरी पर्सत आपूर्ति बिरगन्ज नाकाबाट हुन्छ चालिस तिसदेखि चालिस पैसा आपूर्ति अरू नाकाबाट हुन्छ अरू नाकाबाट अहिले विगतको एक हप्तादेखि सहजता छ यसमा चाहिँ हामीले टिप्पणी गर्नु जरुरी छैन त्यो सहजताको आधारमा पनि सहज हुँदै गएको छ र भन्न आँट लागेको हो र यो वृरगञ्जाकाको सन्दर्भमा हाम्रो दुईवटा जिज्ञासा छ यदि साँच्चिकै मित्र राष्ट्र भारतका अधिकारीहरूले भन्नु प्रधानमन्त्रीले जोड्न चाहन्न यसमा अधिकारीहरूले भन्नुभए जस्तै हाम्रो साइडमा हाम्रो पाटोपति यति असहज छ र त्यहाँ चाहिँ शान्ति सुरक्षा छैन भन्ने उहाँहरूलाई लागेको हो भने त्यहाँ हामी शान्ति सुरक्षा गरेर देखाउँछौँ हामी कानुन तथा व्यवस्था व्यवस्थित गर्ने प्रयत्न गर्छौँ आजका मितिसम्म हामी सरकार आज सरकार किन चुपलाएर बसिरहेका छौँ भने वार्ता नबिथलियोस् वार्ताको वातावरण बार, नभँडियोस् भनेर मात्रै नै हो यदि त्यो स्थितिमा जानुपर्ने हो भारतले आफ्नोतिर सबै ठिकठाक छ तिमीहरूकोतिरको चाहिँ मैदान क्लियर भएन भनेर भन्छ भने मैदान क्लियर पनि त गर्न सक्दैन सरकारले हामीले त नगरेको मात्र नै हो हामी त्यो स्थितिमा जान चाहिरहेका छैनौँ मधेस केन्द्रीय दलहरूलाई मन दुख्ने काम नगरौँ भन्ने नै हाम्रो चाहना हो यति हुँदा पनि हामीले त गाली खाइरहेका छौँ प्रधानमन्त्रीले मधेस केन्द्रीय दललाई भड्कायो भने आरोप आउँछ टाइम टाइममा हामीलाई हामी चुपै लाएर बसिरहेका छौँ र सकेसम्म कसैको मन नदुखोस् भन्ने प्रयत्नमा हामी एकदम सचेत छौँ तर यहाँले अहिले जुन प्रश्न गर्नुभयो यो प्रश्नलाई सम्बोधन गर्नको लागि भोलि यस्तो दिन पनि आउन सक्छ यदि सम्बोधन गर्न खोज जेका कुरामा साथीहरूले चित्त बुझाउनु भएन र फेरि अहिलेकै तरिका रह्यो भने राजमार्गलाई सफा गरेर रा। विरोधको शान्तिपूर्ण अभियानलाई जारी राख्ने गरी हामी नाकालाई खोला गराउनेतिर पनि जान सक्छौँ भारतलाई हामीले भनेका छौँ त आन्तरिक त्यो सहमतिको त्यो सम्भावना हुन्छ मधेस केन्द्रित दलको लामो समयदेखि जो आन्दोलन चलिरहेको छ नि पचपन्नभन्दा बढी मानिसको यस क्रममा त्यो उनीहरूले शाहत प्राप्तको त्यस्तो अवस्था छ बडा हविगत अवस्थामा छन् कि मधेसमा पनि पाहाडमा पनि यो सम्बोधन हुने सम्भावना तपाईँ देख्नुहुन्छ तत्काल मैले तिनवटा तिनवटा एङ्गलबाट चाहिँ यो कुरा राख्ने अनुमति चाहन्छु पहिलो कुरा के के होला त राजनीतिमा सम्भावना सम्भावनाकै खेलको कुरा गर्ने हो होइन पहिलो सम्भावना भनेको हामीले जे सम्बोधन संशोधन राखेका छौँ संसदमा अहिले मधेस केन्द्रीय दलहरूले त्यसमा सहमति जनाउने र उहाँहरूले सहमति नजनाउने कुरा सहमति बिना त्यो प्रक्रियामा तपाईँहरूले चाहिँ संशोधनको प्रश्न प्रस्ताव यस ठिकै छ उहाँहरूले भन्नुभएको छ त्यसलाई हामीले सुनेका छौँ यसमा अप्ठ्यारो के छ भने नि पुनर्निर्माण प्राधिकरणमा एक्लै त्यो विधेयक प्रस्तुत गर्न हाम्रो चाहिँ प्रमुख प्रतिपक्षी दल नमान्ने अनि संविधान संशोधनको चाहिँ विधेयक चाहिँ राख्ने मधेस केन्द्रीय दलले नदिने त्यस्तो अप्ठ्यारोको स्थितिमा पुनर्निर्माणको यो हविगत यहाँले भन्नुभएको सबै प्रयोग गर्न चाहन्छु म यो हविगत सम्बोधन गर्नलाई जसरी पनि हामीले काम गर्नुपर्ने थियो यदि संसदले अनुमति दिएन भने संसद रोकेर भए पनि अध्यादेशबाटै भए पनि जनताको हितको लागि हामीले काम गर्नुपर्ने थियो त्यस कारणले गर्दा पुनर्निर्माण प्राधिकरण विधेयकलाई अगाडि बढाउनको लागि हामीले अलिकति बलमिचाइ नै गऱ्यौँ होला उहाँहरूकै भाषा प्रयोग गर्दा म आफ्नो हिसाबले संसदीय प्रक्रिया नै भन्छु संसदीय प्रक्रिया अन्तर्गत नै हामीले काम गरेका छौँ मधेस केन्द्रीय दलको चित्त बुझ्ने भाषा प्रयोग गर्ने हो भने बलमिचाइ नै गऱ्यौँ होला उहाँहरूले आवाज उठाउँदा उठाउँदै पनि हामीले त्यो विधेयक प्रस्तुत गरेका हौँ उहाँहरूले पनि सहजता के दिनुभयो भने बाहिर निक्लेर तब तपाईँहरू गर्नुहोस् यसमा हाम्रो सरकार छैन भन्नुभयो त्यो विधेयक हामीले पास गऱ्यौँ त्यो असहमतिको बिच भनेको कुरा त्यही नै हो म यसमै जोड्न चाहन्छु ट्याक्टिकल सहयोग गरे हो त्यो अब सहयोग गर्नुमा म धन्यवाद दिन चाहन्छु उहाँहरूले सहयोग गर्नु गर्नुभयो पास भयो यसमा उहाँहरूको असहमति नै छैन पुनर्निर्माण प्राधिकरणमा मधेस केन्द्रीय दलहरूको कुनै असहमति नै छैन उहाँहरूले ब्ल्याङ्क चेकमा यो चाहिँ सही हो भन्नुभएको छ त्यस कारण यसमा त मैले धन्यवादै दिनुपर्छ सबै दलहरू चार पाँचवटै दलहरू त्यो त्यो भन्नुभएको छ दुवै मोर्चामा रहेका दलहरूले यसलाई समर्थन गर्नुभएको छ अब यसमा म तिनवटा यसमै मैले तिनवटा कुरा राख्न खोजेको पहिलो कुरा भनेको यदि असहमति हो भने अहिले हामीले जे विधेयकमा संशोधनहरू राखेका छौँ यसका तिनवटा पाटा यसका दुईवटा पाटा छन् दुईवटा चाहिँ धारालाई संशोधनको कुरो सामाजिक न्यायको हक र त्यसपछि जनसङ्ख्या र भूगोलको आधारको प्रतिनिधित्वको हकको दुई दुई ठाउँमा हामीले संशोधन राखेका छौँ होइन यो दुईवटा संशोधनमा उहाँहरूको असहमति हो भने उहाँहरूले यसमा संशोधन पेस गर्न सक्नुहुन्छ म तिनवटा पाटोमा भन्नु खोजेको चाहिँ अब अप्सन नम्बर एक के हुन्छ भने उहाँहरूले अहिले हामीले जे संशोधन राख्यौँ त्यो संशोधनलाई स्वीकार गर्ने र चाहिँ सीमाको कुरा नमिलेकोमा सीमाको सन्दर्भमा अहिले तिन महिनाभित्र एउटा चाहिँ सहमतिको मेकानिजम बनाउने भनेको छ त्यसमा उहाँहरू इङ्गेज हुने के सहमतिको मेकानिजम बनाउने हो त्यसमा साझा सहमति बनाएर अगाडि जाने एउटा बाटो यो यसबाट समस्या हल्न सक्छ दोस्रो यहाँले भन्नुभएको जस्तै चित्तै नबुझेको कुरा म किन सहमति जनाउँछु भनेर मधेस केन्द्रीय दलले भन्ने भरपूर अधिकार छ उहाँहरूलाई त्यस्तो हो भने चित्त बजीको कुरा संशोधन गर्नुको लागि उहाँहरूले प्रक्रियामा प्रवेश गर्ने र हामीले जे संशोधन जे भाषा प्रयोग गरेका छौँ जस्तो मैले पनि सुनिरहेको छु कि समावेशी समानुपातिक प्रतिनिधित्वको सन्दर्भको कुरामा राष्ट्रका विभि राज्यका विभिन्न निकायको सन्दर्भमा उहाँहरूले चाहिँ क्लस्टर धेरै भयो भन्दै आउनु भएको छ पहिला अन्तरिम संविधान नौवटा क्लस्टर थियो अहिले सतवटा क्लस्टर भयो भन्ने उहाँहरूले भन्दै आउनु भएको छ यदि यो नै उहाँहरूको आपत्तिको विषय हो भने उहाँहरूले संशोधन पेस गर्ने उहाँहरूको संशोधन पेस गर्नलाई हामीले सहयोग गर्छौँ अहिले यहाँले देखिरहनु भएको छ सैद्धान्तिक छलफलमा संविधानमा के अरे संविधानमाथिको सैद्धान्तिक छलफलमा संसदमा चाहिँ विगत हप्तादेखि हामी छलफल गरिरहेका छौँ मेरो विचारमा यो लामो सैद्धान्तिक छलफल गर्नु पनि जरुरी नै थिएन यो त उहाँहरू कुरेकै हो नि त उहाँहरूले बुझ्नु भएको छ संसदीय भाषामा टाइम बाई गर्ने भनेको उचित समय दिनु हो त्यसो कार्य व्यवस्था परामर्श समितिमा पनि यो छलफल हुने गर्छ सधैँभरि त्यो हिसाबको स्थिति हो उहाँहरूले भन्नु पऱ्यो हामी यो टुङ्गेपछि त बहत्तर घन्टाभित्र संविधान पास अर फेलमा जानुपर्छ संशोधनलाई हामी के कुरिरहेका छौँ भने उहाँहरूले के पहिलो मान्नु पऱ्यो पहिलो मान्नु भने उहाँहरूले संशोधन पेस गर्नु पऱ्यो संशोधन पेस नगर्ने पहिलो पनि नमान्ने हो भने उहाँहरूले हामीले के अनुमति दिनु पऱ्यो भने तिमीहरूले आफ्नो तारले ल्याएका हो ल्याऊ असहमतमा सहमत हुनुपऱ्यो उहाँहरू हामी हाम्रो विरोधको कुरालाई जारी राख्छौँ तिमीहरूले गरेको संशोधन ज्ञानमा लिन्छौँ त्यसबाट हुने लाभ पनि उपयोग गर्छौँ हाम्रा राजनीतिक एजेन्ट जिउँदो राखेर जान्छौँ भनेर भन्नु पऱ्यो तिनवटा भाग चारवटा बाटो मैले मधेस केन्द्रीय दलको भाग जसलाई हामी त्यो एउटा तागतको रूपमा हेरिरहेछौँ नि हरेक नेपालको राजनीतिक परिवर्तनसँग दक्षिणको चासो र महत्त्वपूर्ण उपस्थितिको हामी बारम्बार कुरा गर्छौँ कि नेपालको राजनीतिक हरेक परिवर्तनसँग सायद सम्भव तपाईँ पनि स्वीकार्नुहुन्छ होला उसले बारम्बार सहमति भन्ने भाषा प्रयोग गरिरहेछ कि जबसम्म यो आन्दोलन पक्षसँग सहमति हुन सक्दैन समस्या त सुल्झने भएन फेरि जनताको त पीडा त यथास्थितिमा रहने भयो अनि के मतलब भयो होइन मलाई चाहिँ के अनुमति दिनुहोस् भन्दाखेरि यो शङ्काको लाभ लिने अनुमति दिनुहोस् मधेस केन्द्रीय दलहरूले भन्दै आउनुभएको छ हाम्रो आन्दोलनलाई भारतसित तैँले किन जोडिस् भन्नुहुन्छ उहाँहरूले म जोड्न चाहन्न त्यसै कारणले गर्दा उहाँहरूले अब व्यवहारमा देखाउनु पर्यो मधेस केन्द्रीय दलहरूले भनिरहनु भएको आन्दोलनको एजेन्डा मित्र राष्ट्र भारतसित जोडिएको छैन पुष्टि गर्ने काम उहाँहरूको हो म पनि उहाँहरू शङ्काको लाभ दिन चाहन्छु घरभित्रको राजनीतिक विषय हाम्रो हो भारतको होइन भारतको कुरा भारतको मात्रै हो भारतसँग सम्बन्धित विषयमा तिनवटा कुरा गर्न सकिन्छ भारतका विभिन्न मोडेलका चाहिँ सम्बन्ध छन् छिमेकी राष्ट्रहरूसित उहाँहरूको सम्बन्ध पाकिस्तानसित त्यति सुमधुर देख्दिनँ मैले उहाँहरूको सम्बन्ध भुटानसित छुट्टै प्रकृतिको देख्छु मैले परम्परागत नेपालसित एक खालको सम्बन्ध थियो उहाँहरूको हामी नयाँ खालको सम्बन्ध कायम गर्न चाहेको हो नयाँ खालको सम्बन्ध म यहाँ ठ्याक्कै भन्न चाहन्छु नयाँ नयाँ भनेको के हो भने नेपाल युरोपको बेल्जियम युरोपको चाहिँ लगजमहरू जस्तो भएर बाँच्न चाहन्छ ठुला दुइटा अथवा वरिपरि रहेका ठुला मुलुकहरू जो शक्तिशाली छन् भूगोलको आधारमा पनि विकासको आधारमा पनि उनीहरूप्रति अति अलिकति पनि त्रसित नभइकन एउटा चाहिँ विकसी विकसित देशको रूपमा चाहिँ नेपाल विकास हुन चाहन्छ नेपाल मित्र राष्ट्र चिन र मित्र राष्ट्र भारतको बिच कुनै सन्देह नभएको कुनै आतङ्क नभएको कुनै डर नभएको आफ्नो छिमेकीले के, के गर्ला भनेर नआतिकन विकसित हुने देशको रूपमा अगाडि बढ्न चाहन चाहन्छ आजका मितिसम्म हामी चाइनाले पाल्ने कि भारतले पाल्ने जस्तो आशयबाट अगाडि बढ्न खोज्यौँ त्यो गलत थियो हामी कसैले पालेर पालिने होइन हामीलाई सबै मित्र राष्ट्रहरूको आशीर्वाद चाहिन्छ सभा सद्भाव चाहिन्छ हामी त्यस्तो महत्त्वपूर्ण भू राजनीतिक अवस्थामा रहेका मुलुक हौँ त्यस गर्दा नेपाल लग्जमर्ग बन्न चाहन्छ नेपाल स्पेन र चाहिँ फ्रान्सको बिचमा रहेको एन्डोरा जस्तो सानो पुन्टे मुलुक जस्तो जो आफै पर्सवश्छ लक कन्ट्री हो भूप्रवेश राष्ट्र हो त्यस्तै हिसाबले विकास हुन चाहन्छ हाम्रो प्रधानमन्त्रीज्यूले सम्मानिय प्रधानमन्त्रीज्यूले मित्र राष्ट्र भारतका नेताहरू मित्र राष्ट्र चिनका नेताहरूलाई दिन खोज्नुभएको सन्देश पनि त्यही हो हामी परम्परागत कसैले कसैलाई पालेको जस्तो कतातिर ढल्केको कतातिर नढल्केको जस्तो चाइना कार्ड र भारत कार्ड भन्ने जस्तो शब्दबाट उम्किन चाहन्छौँ र हामी के भन्न चाहन्छौँ भने भूगोलको हिसाबले हामी सानो भए तापनि सार्वभौमिकताको हिसाबले दुवै मित्र राष्ट्र बराबर कामी हो दुवै मित्र राष्ट्रले हामीलाई सम्मान गर्नुहोस् माया गर्नुहोस् हामी उहाँहरूको सहज ट्रान्समिसन बेल्ट बनेर यो क्षेत्रमा चाहिँ योगदान गर्न चाहन्छौँ हामीले गर्न खोजेको त्यही नै हो त्यो अहिले चाहिँ तपाईँहरूमा त्यो चेत फिरेछ बाह्र बुद्धि दिल्ली सहमति गर्दा त्यो भएन हिजोका दिनमा पनि त्यो भएन नाकाबन्दी यो तेस्रो चौथो पटक लागिसक्यो त्यस बेला महसुस गर्नु भएन यो गजब भयो नि त अहिले चेत फिल्यो भने यहीँबाट अगाडि बढ्नु पऱ्यो नि त यदि हामीले विगतमा इतिहासमा गल्ती गरेका रहेछौँ भने इतिहासलाई त गाली गरेर त हुँदैन हामी उम्किनु सक्दैनौँ अहिलेको जेनेरेसन अहिलेको पुस्तामा हामी अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा हाम्रो नेपालले यो काम गर्न सक्यो भने हाम्रो भावी पुस्तालाई फाइदा नै हुन्छ जस्तो मलाई लाग्छ हामी त्यसमा प्रयत्नशील छौँ अब तपाईँलाई म तपाईँ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भएको हुनाले यो विषय मैले जोड्न चाहेँ बताइदिनुहोस् त अब प्रधानमन्त्री दिल्ली जानुहुन्छ कि बेजिङ प्रधानमन्त्री दिल्ली पनि जानुहुन्छ बेजिङ पनि जानुहुन्छ पहिलो कहाँ जानुहुन्छ अब यसमा यो विवादमा हामी नतानीदा राम्रो हुन्छ होला यो चाहिँ यो चाहिँ कस्तो हुन्छ भने नि बाहुनाहरूले औषधि न अहिले पनि भात नखाने भने जस्तो गर्नु हुँदैन जस्तो लाग्छ जता सुगम हुन्छ त्यतै हुनसक्छ के अप्ठ्यारो परेन चिनबाट थाले पनि केही बिग्रिँदैन भारतबाट थाल्दा नि आकाश खस्दैन हामीले भारतलाई के भनेका छौँ भने सहज वातावरणमा हामी भारतको भ्रमण गर्छौँ भनेका छौँ चिनले पनि हामीलाई निम्ता गरिरहेको छ चिनमा हामीले भ्रमण आउँछौँ नै भनेका छौँ सहज वातावरण मिल्यो भारतसँग भने उहाँ दिल्ली जानुहुन्छ प्राथमिकतामा दिल्ली नै पर्छ मिलेन भने अनि कार्डको कुरा गर्छन् नि फेरि ठिक छ धन्यवाद यहाँलाई मैले यति मात्र भन्न चाहन्छु कि हामी यो कि त्यो भन्ने भाषा प्रयोग नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई एउटा कुरा त घरमा चुलो नजलिरहेको बेलामा घरमुली चाहिँ फ्याक्टर घर छोडेर हिँड्न चाहिँ अप्ठ्यारो हुन्छ हामीले बारम्बार मित्र राष्ट्रहरूलाई भनिरहेको आग्रह पनि के हो भने हामी वैदेशिक राष्ट्रहरूसित सम्बन्ध सुमधुर बनाउनको लागि हामी आफ्नो प्रधानमन्त्री देश बाहिर पठाउन चाहन्छौँ त्यो पनि छिमेकी राष्ट्रहरूमा पठाउन चाहन्छौँ त्यसको लागि सहज वातावरण बन्न पर्यो चुलो जल्नु पऱ्यो गाडीहरू गुड्नु पऱ्यो असहजता अन्त हुनु पऱ्यो हामीले यही नै भन्दै आइरहेका छौँ त्यो भारतसित नै हाम्रो आग्रह यही हो चिनसित नै हाम्रो आग्रह यही हो हामी सबै मित्र राष्ट्रहरूले हामीलाई सहयोग गर्नुहोस् भन्ने चाहन्छौँ त्यही नै हो हाम्रो भनाइ चुलो नजलेको कुरा गर्नुभयो चालिसजना मन्त्री छजना उप प्रधानमन्त्री अब प्रचण्डजीको अझै चित्त बुझिया छैन जस्तो छ अझै थपिने जस्तो कुरा छ बाबुरामजीको बाहुन रहेछ सडचालिस शेरबहादुरको अब शेरबहादुर बाबुरामलाई पनि क्रस गर्ने जस्तो अवस्थामा ओलीजीको सदा त्यस्तो पुग्न लागे जस्तो त्यस्तो आभास मान्छे पाइरहेछन् चुलो नजल्याएको कुरा गर्नुभयो अलिक सुहाउने कुरा भएन यो तुलना अलि मिल्दैन जस्तो लाग्यो चुलो नजलेको प्रसङ्ग एउटा भयो सरकार ठुलो भएको प्रसङ्ग अर्को भयो होइन म चाहिँ एउटा शब्द प्रयोग गर्ने अनुमति चाहन्छु मैले अङ्ग्रेजीको एउटा शब्द प्रयोग गरेका थिएँ एबिल नेसेसरी एबिल अफ दि नेसे एबिल अफ द नेसेसिटी थ्योरी अफ नेसेसिटी भन्ने शब्द मैले प्रयोग गरेका थिएँ होइन आवश्यकताको दानवीय सिद्धान्तले कहिलेकाहीँ जिम्मेवार व्यक्तिहरूलाई चाहिँ गलत निर्णय गर्नलाई पनि बाध्य पार्दो रहेछ भन्ने शब्द मैले आफ्नो फेसबुक स्ट्याटसमा पनि राखेको थिएँ म यही शब्द दो दो चाहिँ दोहोऱ्याउन चाहन्छु यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत हामीले जुन दिन सरकार बनायौँ त्यही दिन नै हामीले के थाहा थियो भने यो सरकारको साइज सानो हुनेवाला छैन भने हामीलाई थाहा थियो यद्यपि हामीले लामो समय झन्डै झन्डै तिन महिनापछि सरकार विस्तार गऱ्यौँ यसको कारण के हो त आवश्यक थियो आवश्यक थिएन आवश्यक थिएन भने आवश्यकता सिद्धान्त कताबाट भयो भन्दाखेरि हामीले जुन तरिकाले सरकार निर्माण गऱ्यौँ त्यो चाहिँ आवश्यक हुन गयो उदाहरणको लागि यदि नेपाली कङ्ग्रेस एकीकृत नेकपा माओवादी र नेकपा एमाले जस्ता ठुला दलहरू सँगै बसेर सरकार बनाउँथे भने अहिलेको सन्दर्भमा राष्ट्रिय सरकार सहमति सरकार बनाउँथे भने सरकार सानैबाट नै काम चल्थ्यो त्यसलाई एक ढङ्गले सुदृढ लोकतन्त्रको हिसाबले व्याख्या गर्न सकिन्थ्यो नेकपा एमालेको त एउटा ट्र्याक रेकर्ड छ नि यहाँहरूलाई थाहा छ नि हामीले एघारजना जति पूर्ण मन्त्री चारजना जति राज्य मन्त्री भएको पन्ध्र सदस्यीय मन्त्रीमण्डलबाट पनि राम्रै डेलिभरी गरेका थियौँ यो देशमा केही के, के साल केही केही दशक अगाडि त्यो अनुभव भएको पार्टी हो त्यतिखेरको चाहिँ गृहमन्त्री अहिलेको प्रधानमन्त्री हुनुभएको छ तर अहिले हामीलाई किन गर्नु पऱ्यो त भन्दाखेरि हामी राजनीतिक शास्त्रको त्यही सिद्धान्तबाट प्रेरित भएर अगाडि बढ्न चाह्यौँ यहाँलाई नै थाहा छ होला म राजनीतिक शास्त्रको विद्यार्थी त होइन तर राजनीतिक शास्त्रका मान्छेले के भन्ने गर्छन् भने जतिखेर लोकतन्त्र चाहिँ अलिकति हल्लिएको हुन्छ सुदृढ भएको हुँदैन समाज व्यवस्थाहरू चाहिँ अलिकति गन्जागोल अवस्थामा सङ्क्रमणमा रहिरहेको हुन्छन् त्यतिखेर पार्टीका कमिटीहरू साह्रै भद्दा हुन्छन् ठुल्ठुला हुन्छन् पार्टीका कमिटी पनि ठुल्ठुला हुन्छन् सरकारका संरचना पनि ठुल्ठुला हुन्छन् डेलिभरी गर्ने तरिका चाहिँ अलिक भद्रगोल खालको हुन्छ र अङ्ग्रेजी शब्द प्रयोग गर्ने यो कसैलाई नलागोस् कोही प्रतिको आक्षा भएन यो मेरो रासकल आउट भन्ने एउटा शब्द प्रयोग गर्छौँ अङ्ग्रेजीमा रासकल आउट हुँदैन त्यतिखेर मैले यो शब्द कसैलाई लक्षित गर्न खोजेको होइन फेरि यो भ्रम पर भन्ने कुरा म विनम्रतापूर्वक विनवरतापूर्वक सहित यो शब्द प्रयोग गर्न चाहन्छु थ्योरीको कुरा मैले भन्न खोजेको अहिले हामी यदि राष्ट्रिय सहमतिको मुख्य दलहरू बसेर सरकार बनाएका थियौँ भने यहाँले भन्नुभयो जस्तै टिप्पणी नआउने गरी छब्बिसभित्र मन्त्रीमण्डललाई सीमित गर्न सक्थ्यौँ जब जतिखेर हामीले चाहिँ एउटा सहमति बनाएर राजनीतिमा एउटा सहमति बनाएर अगाडि बढ्यौँ त्यसमा एउटा मात्रै सदस्य सांसद सदस्य भएको दललाई पनि मन्त्री दिने तहमा आइपुग्यौँ अझ हामीले एउटा मन्त्रालय खाली नै राखिरहेका छौँ राप्रपालाई दुईवटा मन्त्रालय दिने भनेकोमा अहिले दिपक बोरा मान्ने दिपक बोरा मात्रै हुनुहुन्छ अहिले मन्त्री र दुईवटा मन्त्रालय उहाँले होल्ड गरिरहनु भएको छ एकदिन कुनै फाइन मर्निङ यहाँले पाउनुहुन्छ सायद राप्रपाले कोही व्यक्ति पठाउनु भयो भने वाणिज्य अथवा चाहिँ श्रम रो तथा रोजगारीमा अर्को नयाँ मन्त्री आउने सम्भावना पनि छ यो जम्मै भएको राजनीतिक सहमतिमा गरिएका काम हुन् अब यसमा यहाँले उठाउनुभएकै प्रश्न यो जरुरी थियो यो जरुरी त थिएन भट्टाबाट फुटाउँदै अरू अरू पनि फेरि त्यस्तै अर्थ मन्त्रालयले नै अएकातिर थ अर्कोतिर हुने हो कि जस्तो भइसक्यो होइन यो यो चाहिँ आरोप गर्ने पुरै ठाउँ छ र लोकप्रिय निर्णय होइन यो अलोकप्रिय निर्णय हो अलोकप्रिय निर्णयमा त सरकारले सुन्नै पर्छ जनताले उठाउनु भएको छ मिडियाले उठाएको छ प्रबुद्ध वर्गहरूले उठाउनु भएको छ यो नबुझेको कुरा पनि होइन यो बाध्यता हो भनेर त्यसै कारणले मैले मैले विनम्रतापूर्वक भन्न खोजेको धेरै भयो भनेर सत्तालाई निरन्तरता दिनका लागि जे पनि गर्ने जेमा पनि त्यो सम्झौता सहमति गर्दै जाने भने जा, जा त्यो त अलिक अति भएन भने लोकतान्त्रिक मूल्य मान्यता हामी यत्रो ठुलो उधार सिस्टमको हामी कुरा गरिरहेछौँ तर नेतृत्व पङ्क्तिले त्यो आवश्यकता बाध्यता आवश्यकता सिद्धान्त एज राजनीतिमा यस्तो चल्छ सङ्क्रमणकालीन यो भाषाले सधैँ हुन्छ भने जनता भड्क्यो भने भोलि केही खान सक्नुहुन्छ सधैँ हुँदैन म यहाँकै शब्दलाई टिपेर भन्छु सधैँ यस्तो हुँदैन यस्तो गर्न पनि हुँदैन त्यस गर्दा अहिलेको संविधानले त पच्चिसमै लिमिट गरेको छ नि त जतिखेर यो संविधान पूर्ण लागू हुन्छ अहिले त हामी दफा दुई सय पन्चानब्बे अन्ठानब्बे अन्तर्गत सरकार हो नि त संविधानको यदि हामी फुल फ्लेजे संविधान लागू हुने क्रममा त्यही त हुँदै हुँदैन नि मै यसको पक्षमा छैन मेरो सरकार मेरो पार्टीको प्रधानमन्त्री उहाँ नै यसको पक्षमा हुनुहुन्न त्यस कारणले गर्दा मलाई के लाग्छ भने अलोकप्रिय निर्णय नगर्दै हुन्थ्यो भने जनताको आग्रह हो त्यसमा पुरै सहमति हो अलोकप्रिय निर्णय भएको छ त्यसमा आलोचना खप्न तयार हुनुपर्छ मलाई यस्तै लाग्छ तर एउटा कुरा चाहिँ म यहाँ विनम्रतापूर्वक राख्न चाहन्छु हाम्रो प्रशासन विज्ञहरूले र चाहिँ अर्थविज्ञहरूले भन्दै आउनु भएको छ कति अरब कति खरबको लागत बढ्यो भन्नुभएको छ त्यो चाहिँ अलि अति सहयोगपूर्ण हिसाब किताब हो जस्तो लाग्छ किनभने मन्त्री बन्ने मान्छेका तलमा आकाश जमिनको फरक हुँदैन र चाहिँ यहाँले भन्नुभयो अ एकतिर थ एकतिर निकाल्ने फुटेका मन्त्रालयमा कर्मचारी तिनै छन् तिनीहरूलाई छुट्टै तलब दिनु पर्दैन किन संरचना नभएको ठाउँमा चाहिँ अहिले मन्त्रालय फुटेको पनि छैन जनसङ्ख्या मन्त्रालयको जनसङ्ख्या महाशाखाले नै काम गर्ने होला वातावरण मन्त्रालयको त्यही हिसाबले जाने कुरा होला पशु र कृषिको हिसाबले पशु विकास शाखाहरू पहिलेदेखि नै छन् त्यसैमाथि चाहिँ गर्ने होला दुईजना मन्त्री पो चाहिँदैन भन्ने कुरा हो त त्यसमा अरू संरचनामा नयाँ लागत थपिँदैन त्यस गर्दा धेरै लागत बढ्यो भार बढ्यो भन्ने कुरो चाहिँ अलि अति सहयोगीपूर्ण कुरा हो आक्रोशको हिसाबले जनताले विज्ञहरूले चाहिँ नचाहिँदो काम गरीसँग गाली गर्नुभएको हो त्यसलाई हामीले चाहिँ सिरोधारे गरेका छौँ राजपाठ चाहिँ अलिक गाह्रै रहेछ है यो डे टु डे जो मानिसको तपाईँहरूलाई एउटा सबभन्दा सजिलो चाहिँ के देखियो भने काङ्ग्रेस थला परेर बसिया छ य माओवादी आफै हिजोको त्यो धङधङ्गीबाट त्यो मुक्त हुन सकेका छैन तपाईँ रुलर हुनुहुन्छ अरू पार्टीहरू कमजोर भएको त्यसको भरपुर लाभ चाहिँ तपाईँहरूलाई भएको छ यसो हेर्दाखेरि त्यो जनता असङ्गठित छ जनताले केही गर्न सक्ने अवस्था छैन त्यो त्यो भन्न मिल्छ यसलाई उल्टाएर भन्दा कसो होला अहिले यस्तो अवस्था तर त्यस्तो देखेन दबाब काहीँ छैन हेर्नुहोस् हरेक क्षेत्रमा मैले त्यो भाषा बारम्बार प्रयोग गरिरहेको छु कन्तु बिजो यहाँभन्दा हविगत मानिसको हुनै सक्दैन तर प्रधानमन्त्रीजीहरू मन्त्रीजीहरू विभिन्न जिम्मेवार व्यक्तिहरूको यो गतिविधि यसो हेर्नुहोस् त कुनै त्यो सिरियस गम्भीर्यता भन्छ नि हामी गम्भीर छौँ गम्भीर छौँ बारम्बार व्यक्त त भएको छ

प्रधानमन्त्रीको गम्भीरताको सन्दर्भमा चाहिँ उहाँको गतिको मामिलोमा र चाहिँ क्रियाशीलताको मामिलोमा क्षमताको मामिलोमा प्रश्नै नगर्नुहोस् म त भन्दै भन्दिनँ म आफ्नै पनि क्षमताको सीमा छ भनेर सधैँ भन्दै आएको मान्छे हो तर निष्ठाको मामिलोमा चाहिँ प्रश्न नगर्दै हुन्थ्यो भन्ने आग्रह हाम्रो छ प्रधानमन्त्री मुस्किलले चार घन्टा सुत्नुहुन्छ यो मैले ठट्टा गर्नको लागि अथवा चाहिँ यो चाहिँ महान हुनुहुन्छ मेरो प्रधानमन्त्री भन्नलाई भनेको होइन अब यसमा चाहिँ प्राथमिकता दिन सकेन भन्ने आग्रह पनि छ र आरोप पनि छ तर अहिले पनि हामी मैले किन भनेको भने नतिजा आएन कि त्यो सबै होला प्रधानमन्त्रीजी उहाँको त्यो आफ्नो आफ्नोपन छँदैछ त्यसका बावजुद नतिजा नआएको जनताले उठाउने नतिजाको दुईवटा पाटो रह्यो नि त राजनीतिक पाटोको सन्दर्भमा सहमतिकै कुरा हो जसलाई हामीले संविधान संशोधन मार्फतै प्रयत्न गरेका छौँ त्यो नटुङ्गेसम्म नजा आउँदै आउने कुरा रहेन कुटनीतिक मामिलो त यसै पनि ढिलो हुन्छ नि त कुटनीतिक मामिलो त हाम्रो आफ्नो हातमा छैन नि मैले सुरुमा प्रयोग गरेको शब्द यहाँलाई प्रयोग गर्न चाहन्छु र त्यसमा अर्को एउटा शब्द पनि थप्छु हामी समस्याको चाङमा घोडा चढ्न आइपुगेका हौँ अर्को भाषामा भन्दा हामी आगो लागेको कोआन आएको मान्छे हो नि त पहिले कुवा थियो भने पानी किन बोकेर गाली गर्नु उचित हुन्थ्यो आगो लगाएपछि कुवा खन्न आउने मान्छेले कुवै ढिलो खन्यो एउटा आरोप त्यो हो कुवामा पानी हाल्नु पऱ्यो त्यसरी दमकल दौडाउनु पऱ्यो नि त त्यस कारणले गर्दा दे ढिलो देखेको हो यसलाई चाहिँ यसरी नै अन्डरस्ट्यान्ड गर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ यद्यपि मेरो जनताप्रति प्रधानमन्त्रीको तर्फबाट म भन्न चाहन्छु आदरणीय जनताप्रति कुनै गुनासो छैन किनकि यस्तो अप्ठ्यारोमा पनि जनताले र आफ्नो पार्टीभन्दा पृथक पार्टीका मान्छेहरूले गैर पार्टीका मान्छेहरूले जुन सद्भाव देखाउनु भएको छ प्रधानमन्त्रीप्रति यो चाहिँ कुनै पनि प्रधानमन्त्रीले यो चाहिँ उपभोग गर्न पाउनु भएको थिएन यो चाहिँ हाम्रो लागि बल हो यही आँटमा हामी आफ्नो खुट्टा दौर बनाउने प्रयत्न गरिरहेका छौँ अनि त्यो प्रधानमन्त्री पनि राजनीति सल्लाहकार प्रधानमन्त्री थुथुनुको मानिस बारम्बार कुरा गर्छन् कि उहाँले कहिले चाहिँ जनावरहरू भन्नुभयो कहिले एक दुईवटा आँप झर्छ यहाँ वहाँ भनेर भनिदिनुहुन्छ यो किन एउटा अभिभावक एज अ मुलुक हिजोको दिनमा पो काङ्ग्रेस कम्युनिस्ट तपाईँहरू आफै एज अ रुलर पनि हुनुभयो बेला पनि हिजो दरबारलाई आरोप लगाउने ठाउँ थियो दरबारले हामीलाई गर्न दिएन भन्ने विषय हुनसक्थ्यो अथवा त्योभन्दा अगाडि पञ्चहरूले राणाहरूलाई चार्ज गर्थे राणाकालीन समय तर अब त्यो अवस्था छैन एज अ होल डाडु पनि सबै तपाईँहरूको हातमा आइसकेका छ यस्तो अवस्थामा पनि एकले अर्कालाई आरोप प्रत्यारोप मानिस यो अभिभावकीय भूमिका निर्वाह भएन भन्ने दृष्टिकोण राख्न थालेका छन् कि त्यस कारणले बडा विशृङ्खलित हुन थालेको त्यस्तो अवस्था छ कि यो थुतुनु के गरे मैले यसो भन्नुपर्दा यसमा चाहिँ यदि हाम्रा भनाइहरू अझ कहीँ सुधार्नुपर्ने भए हामीले दिनुपर्ने हाम्रो प्रधानमन्त्री दिनुपर्ने अभिभावकै दायित्वमा काहीँ कमी रहेको भए त्यसलाई हामी सोध्छौँ किनभने वक्तालाई दोष नदेऊ उसको भनाइबाट सतर्क हो भन्ने भनाइ नै छ त्यसमा हामी सतर्क हुनुपर्छ जहाँसम्म स्पष्टीकरणको कुरा छ चा। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीले झरो शब्द प्रयोग गर्नुहुन्छ उहाँ जनताको भाषा प्रयोग गर्नुहुन्छ उहाँले प्रयोग गरेका भाषाहरूलाई अनावश्यक अन्य अन्य र अन्यथा अन्यथाङ्गले चाहिँ व्याख्या गर्न थाल्यो भने अन्या अलिकति अन्याय हुन्छ म एउटा शब्द उहाँले प्रयोग गरेको शब्द प्रयोग गर्न चाहन्छु एकचोटि तराईमा मधेस केन्द्रीय दलका साथीहरूले मानव साङ्लो चाहिँ आयोजना गर्नुभयो तराईका विभिन्न जिल्लामा लामो गर्नुभयो प्रभावकारी गर्नुभयो उहाँहरूको भाषामा आन्दोलनकारीको हिसाबले हेर्दा धेरै प्रभावकारी भयो प्रधानमन्त्रीले एउटा शब्द प्रयोग गर्नुभएको थियो यो चाहिँ माखे साङ्लो जस्तो भयो भनेर माखे साङ्लोको अर्थ त हामीले बुझ्छौँ नि माखे साङ्लोको अर्थ के हो भने यस्तो चाहिँ गाँठ हो जसलाई जान्ने मान्छेले तुरुन्तै फुकाउन सक्छ नजान्ने मान्छेले त्यसलाई फुकाउन सक्दैन अड्के अड्कै गर्छ अहिलेको राजनीतिक जटिलता चाहिँ माखेसाङ्लो जस्तै हो नि तर नेपाली भाषा बुझेर पनि बुझ पछाउने मान्छेले के भनिदिए भने माखेसाङ्लो माखो भनेको झिँगा हो तराईका मान्छेले झिँगा भन्यो भनेर चाहिँ आरोप लगाए यो त भाषालाई पनि ठिक ढङ्गले बुझिदिनु पर्ने हो जस्तो लाग्छ मलाई होइन अब यी जम्मै भाषाहरू उहाँले प्रयोग गरेका बिम्बहरूलाई गलत ढङ्गले व्याख्या गर्दाखेरि ज्यादै बोल्यो प्रधानमन्त्रीले नबोल्नुपर्ने भाषा बोल्यो भन्ने कुरा होला तर मलाई मैले बुझेँ अनुसार मेरो प्रधानमन्त्रीले चाहिँ जनताको भाषा प्रयोग गर्ने गरेको कारणले गर्दा भाषाको सप्रसङ्ग बुझिँदैदेखि अन्यथा हुँदैन थियो जस्तो लाग्छ यद्यपि अब यो भाषा प्रयोग नगरौँ हो भने त्यो त भन्नुपर्छ सुझाव दिनुपर्छ यहाँले भन्नुभएको कुरालाई मैले आफ्नो चाहिँ तहमा त नोटमा लिनुपर्छ मैले मेरो प्रधानमन्त्रीले सुझाव पनि दिनुपर्छ म कार्यक्रमको अन्तिममा अब एउटा मात्रै बताइदिनुहोस् है हस् यो जुन अवस्था छ यसको निकास एज अ होल हुन्छ नि चुलोको अघि यहाँले कुरा गर्नु बडा महत्त्वपूर्ण विषय त्यो मैले पनि कता कता किनभने जसरी राजनीतिक तागतहरूले बिर्सिसके नि त्यो हिजो चाहिँ मानिसको यो अभिगत थियो भन्ने कुरा बिर्से राजनीतिक मुद्दा मात्रै केन्द्रित रहेको बेलामा यो चुलो बल्ने अवस्था चाहिँ कहिले सिर्जना हुन्छ त म प्रधानमन्त्री भाषा प्रयोग गर्ने अनुमति चाहन्छु आज बिहान एउटा रेडियोमा नि मैले त्यही भनेको थिएँ विनम्रतापूर्वक म प्रधानमन्त्रीको शब्द प्रयोग गर्ने अनुमति पाऊँ भनेको थिएँ तपाईँसित म त्यही आग्रह गर्छु उहाँले हप्ता दस दिन भन्नुभएको छ हप्ता दस दिनमा हामी आपूर्तिलाई दुरुस्त गर्छौँ एउटा चाहिँ म यहाँ फेरि पनि भएन भने भएन भने अनि त्यसपछि विकल्पमा विकल्पमा जान्छु फेरि पनि जस्तो विकल्प हुने के म एउटा कुरा चाहिँ यहाँलाई राख्न चाहन्छु कि हामीले सुरुमा प्रधानमन्त्री बन्ना साथै ग्यास नहुना साथै एउटा निर्णय गऱ्यौँ कि इलेक्ट्रिकल अप्लाइन्सेसहरू होइन विद्युतीय सामग्रीहरू प्रयोग गर्ने भन्यौँ हाम्रो त्यसमा टेक्निकल्ली प्राविधिक हिसाबले हामीले कमी गऱ्यौँ म यहाँ विनौ्रतापूर्वक राख्न चाहन्छु जनताहरूलाई पनि भन्न चाहन्छु मैले पनि विभिन्न मिडियामा बोल्दाखेरि इन्डक्सन चुलो किन्नुहोस् त्यो प्रयोग गरोस् भनेर भनिएको थियो इन्डक्सन चुलोहरू आए इन्डक्सन चुलो, चुलो कतै सुपथमा आयो होला कतै महँगो पनि भयो होला जनताले आफ्नै तहमा व्यवस्था पनि दिनुभएको छ तपाईँ सुन्नुहोस् न बत्ती त दिउँ तर बत्ती दिएर नि के समय समस्या पऱ्यो भने लोडको हिसाब किताब भएन कि एकैचोटि इन्डक्सन चुलो चल्दाखेरि यस्तो हो नि त प्रधानमन्त्री यसै पनि अलिकति रमाइलो कुरा हो कि बिजुली त हावाबाट नै आउँछ नि त म यो मैले कुरा काटेँ है यहाँको माफ गर्नु होला मतलब आलोचना त्यसरी भयो होइन त्यो त्यो चाहिँ अलिक ज्यादातिपूर्ण नै आलोचना हो उडाउँदाखेरि त्यसरी नउडाइदि हुन्थ्यो भने मलाई लाग्छ बिजुली त पानीबाट मात्रै निक्लिने होइन होला नि त बिजुली हावाबाट निक्लिन्छ बिजुली सक्छ यस गोबरबाट निक्लिन्छ बिजुली होइन फेरि गोबरबाट बिजुली निकाल्यो भने आरोप आउला होइन त्यसपछि सूर्यबाट सौर्य इन्धनबाट निक्लिन्छ पानी हावा घाम तिनटैबाट निक्लिन्छ र हामीले त आइबिएन मार्फत त एउटा त निर्णय नै गरिसकेका छौँ त हावाबाट बिजुली निकाल्ने कुरो भने त्यो प्रोजेक्टै अगाडि बढ्दैछ यो त आफ्नो मात्रै यसलाई म के पनि गर्न चाहन्न अहिले तर समस्या के पऱ्यो भने हामीले एउटा विकल्प दिन्छौँ तर हाम्रो संरचना जस्तो हाम्रो संरचनाले चाहिँ त्यसलाई चाहिँ डेलिभर गरेर चाहिँ तहमा रहेको रहेछ मैले पनि बुझ्दाखेरि के बुझ्थेँ भन्दाखेरि बिहानको समयमा बिजुली दिँदाखेरि त्यसले चाहिँ चुलोलाई सहज बनाउन मद्दत पुग्छ भने ठान्यौँ तर बिहानै एकैचोटि पानी पनि तान्ने इन्डक्सन चुलो पनि चलाउने आइरन पनि लगाउने फ्रिज पनि चलाउने गर्दाखेरि हाम्रो जति पनि अहिले ट्रान्समिसन लाइनका संरचनाहरू छन् त्यसका ट्रान्समिटरहरूले थेख्दा रहन्छन् धेरै दिनदिनै ट्रान्समिसन पल्टि पड्किरहेका छन् यो नयाँ समस्या आयो यो नयाँ समस्या आइसकेपछि अब यसलाई दुरुस्त कसरी गर्ने भन्नेमा फेरि हामी लागिरहेका छौँ जस्तो अझै यो चाहिँ वैकल्पिक ऊर्जाको चाहिँ प्रदर्शनी नै छ त्यहाँ केही केही सम्झौता पनि गर्दै हुनुहुन्छ हाम्रो वैकल्पिक ऊर्जा परि परियोजनाबाट यिनै विषय हुन् जस्तो लाग्छ मलाई होइन त्यस कारणले गर्दा हामी एउटा नाका अब एउटा चाहिँ शब्द मैले प्रयोग गर्ने अझ पनि अनुमति पाऊँ कि हामीले अहिलेसम्म व्यापार विविधिकरणको नाममा एउटै पसलबाट सामान किनिरहेका थियौँ अब हामी एउटै पसलबाट मात्रै अठत्तर प्रतिशत निर्भरता रहेछ एउटै पसल मात्र किन्दैनौँ छिमेक पनि त्यस्तो हुन्छ नि कहिलेको हाम्रो घरको छेउमा अगाडि पसलदेखि चाहिँ अन्त किन्दै नकिन्ने बानी पर्ने नेपाली हौँ हामीहरू दायाँपट्टि नयाँ पसल आयो भने हामी किन्दैनौँ सस्तो भयो भने किन्दैनौँ त्यो पसलले रेसाउला भनेर जहिले पनि हामीले त्यो मानवीयताले र त्यो संवेदनशीलताले सोही राष्ट्रिय राजनीतिमा पनि हामीले त्यसै गरेछौँ अहिले चाहिँ हामी यो सरकार मार्फत नेपाल राष्ट्रलाई एउटा के गुण लगाउन गइरहेका छौँ भने सही अर्थमा व्यापार विविधीकरण गर्छौँ जसको कारणले गर्दा भोलिका दिनमा हामी ऊर्जाको हिसाबले पनि स्वतन्त्र र आत्मनिर्भर राष्ट्र बन्छौँ र चाहिँ व्यापारको हिसाबले पनि एकातिर मात्रै ढल्केको राष्ट्र नबनाउने प्रयत्न गर्छौँ त्यसमा चाहिँ हामी जान्छौँ तर त्यो परीक्षण गर्दा गर्दै ढिलो हुने हो कि घुँडा टेक्ने अवस्थामा पुग्ने हो कि भने नि म यहाँलाई फेरि पनि अहिले एउटा शब्द प्रयोग गर्न चाहन्छु र खुट्टा टेक्ने मामिलामा यो सरकारले दर खुट्टा टेकेकोमा चाहिँ आलोचना नगरियोस् निष्ठामा शङ्का नगरियोस् हामी खुट्टा टेक्छौँ हामी कुनै पनि मित्र राष्ट्रको विरुद्ध जाँदैनौँ कुनै पनि मित्र राष्ट्रलाई हामी चिडाउन चाहँदैनौँ र हाम्रो स्थिति बताउन चाहन्छौँ र हामीलाई आत्मनिर्भर बन्न मद्दत गर्न सबै मित्र राष्ट्रलाई हामी भन्ने प्रयत्न गर्छौँ त्यो पसलले त्यो दस पर्सेन्ट मात्रै टुल युज गरिएको छ अरे के बाँकी नब्बे प्रतिशत युज नै गरेका छैन नब्बे प्रतिशत अरू थप पनि हन्ड्रेड पर्सेन्टमा युज गर्यो भने हामी त त्यो केही पनि टेक्नै सक्दैनौँ तल्लोै चाट्ने स्थितिमा पुग्छौँ भनेर भन्नु थालेन यो चाहिँ भनेको पराजित मानसिकता हो जस्तो लाग्छ मलाई त्यसरी चाहिँ नसोध्नुपर्छ भन्ने लाग्छ म खास गरी यो ओपनयन मेकरहरू जसले आम जनधारणा बनाउनु मद्दत पुर्याउनुहुन्छ सञ्चार माध्यम र बौद्धिक व्यक्तित्वहरूले त्यो एङ्गलबाट बहस नगर्दै राम्रो हुन्थ्यो काम गर्न चाहनेहरूको मनोबल गिराउने किसिमले नगर्दा अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई त्यस गर्दा हामी चाहिँ अझै पनि व्यापार विविधिकरणको त्यो पाटोबाट राष्ट्रलाई सम्न्नत बनाउने बाटोमा त्यही ओपिनियन मेकरको वर्चस्व छ कि हाम्रो समाजमा त्यो स्थापित राजनीतिक मूल्य र मान्यता जे जे नाम दिए पनि त्यही पक्ष नै हाबी भयो भन्छ कि त्यसलाई त्यसै भएर मैले उहाँहरूलाई आग्रह गर्न चाहेँ कि अहिलेको सरकारलाई तमाम कुरा मन नपर्दा होलान् व्यक्ति पनि मन नपर्न सक्छ म विष्णु निर्माण कामै नलाग्ने हुनसक्छु तर अहिले गरिएको एउटा प्रयत्न खुट्टा टेक्ने प्रयत्नलाई चाहिँ सबै ओपिनियन मेकरहरूले बल पुऱ्याइदिनुहोस् मेरो हार्दिक आग्रह छ ल आश गरौँ यहाँले जुन विचार राख्नुभयो यसमा चाहिँ अड्नुहोस् यसमा सफलता मिलोस् यहाँलाई धन्यवाद यहाँलाई धन्यवाद म महत्त्वपूर्ण समयको लागि समय, समय दिनुभयो र अङ्ग्रेजी वर्षको नयाँ वर्षको दिन मैले यो भन्न पाएँ सबैलाई शुभकामना छ यहाँलाई पनि मौका दिनुभएको धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय आदिीय दर्शकब्रन्त उहाँ हुन्थ्यो विष्णु रिमाल नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार